सो मिरर हाम्रो यो मिरर हाम्रो दुई टाइपको हुन्छ है, मिररको दुईटा टाइप छ है। फर्स्ट वान इज हाम्रो के हो प्लेन मिरर है, प्लेन मिरर जुन हामी युज गरिरहेको हुन्छौँ। एन्ड सेकेन्ड वान इज अब स्फेरिकल मिरर है, सेकेन्ड वान के हो हाम्रो स्फेरिकल मिरर। सो अब के गर्छौँ, अब यो स्फेरिकल मिरर पनि दुई टाइपको हुन्छ है। स्फेरिकल मिरर पनि अब यो स्फेरिकल मिररलाई पनि के गरिएको छ, डिभाइड गरिएको छ। कुन कुन मिरर हो स्फेरिकलमा? फर्स्ट वान इज द कन्केभ मिरर है, कन्केभ मिरर। एन्ड सेकेन्ड वान इज द कन्भेक्स मिरर, सेकेन्ड वान इज द कन्भेक्स मिरर। सो अब हामीलाई के छ, यो रे डायग्राम जुन छ, रे डायग्राम इन मिरर त्यो हामी कहाँ गर्छौँ, कन्केभ र कन्भेक्समा। क्लियर छ? कहाँ गर्छौँ हामी रे डायग्राम? कन्केभ र कन्भेक्समा। आर यु क्लियर? ओके, सो अब हामी हेर्छौँ हाम्रो यो कन्केभ र कन्भेक्स मिरर भनेको के हो। सी यो हाम्रो अब सबभन्दा पहिला कन्केभ मिरर, कन्केभ मिरर, ओके। एन्ड देन हियर इज द कन्भेक्स मिरर, कन्भेक्स मिरर। सो यो कन्केभ मिरर याद गर्नु होला है, कन्केभ मिरर यस्तो हुन्छ, यो साइडबाट पल्टिएको हुन्छ है, अनि यसको जुन पलिसिङ सर्फेस छ, जो पलिस हुन्छ त्यो यतातिर गरिएको हुन्छ है, यतातिर गरिएको हुन्छ कन्केभ मिररको। तर कन्भेक्स मिरर के हुन्छ, यस्तो पल्टेको हुन्छ है, यतातिर। सी कन्केभ मिरर के छ, यतातिर छ, कन्भेक्स कहाँ छ, उतातिर छ, र यसको पलिसिङ सर्फेस के हुन्छ, भित्रबाट हुन्छ। आर यु क्लियर? भित्रबाट यसको पलिसिङ सर्फेस हुन्छ। लाइट दुइटैमा यहीँबाट आउँछ, लाइट दुइटैमा यस्तै आउँछ। क्लियर छ यहाँसम्म? कन्केभ के हो, यतातिर पल्टेको हो, कन्भेक्स के हो, उतातिर पल्टेको हो, पलिसिङ दुइटैको उता उसको भित्रतिर, यसको बाहिरतिर। आर यु क्लियर? कन्केभ र कन्भेक्सको जुन फिगर छ त्यो मजाले तपाईँ बुझ्नु। अब यसपछि के छ हाम्रो, कन्केभलाई हामी के भन्छौँ, हामी यहाँ कन्केभलाई भन्छौँ कन्भर्जिङ है, कन्केभलाई हामी के भन्छौँ, कन्भर्जिङ मिरर, कन्भर्जिङ मिरर। र यहाँनिर कन्भेक्सलाई हामी के भन्छौँ, डाइभर्जिङ मिरर है, कन्भेक्सलाई हामी भन्छौँ डाइभर्जिङ मिरर। सो अब तपाईँहरू कन्फ्युज नहुनुहोस् है, लेन्समा र मिररमा कन्फ्युज नहुनुहोस्। लेन्समा यो कन्केभ लेन्स हाम्रो के हुन्छ, डाइभर्जिङ लेन्स हुन्छ, यो उल्टो भइदिन्छ। कन्भेक्स लेन्स हाम्रो के हुन्छ, कन्भर्जिङ लेन्स हुन्छ। तर मिररमा के छ, उल्टो छ। मिररमा हाम्रो के छ, कन्केभ मिरर हाम्रो के छ, कन्भर्जिङ मिरर छ, कन्भेक्स मिरर हाम्रो के छ, डाइभर्जिङ मिरर छ। बट इन लेन्समा, लेन्समा के छ हाम्रो, कन्केभ लेन्स हाम्रो के हो, डाइभर्जिङ लेन्स हो, डाइभर्जिङ लेन्स हो, र कन्भेक्स लेन्स के हो हाम्रो, कन्भर्जिङ लेन्स हो। आर यु क्लियर? ओके, सो सबभन्दा पहिला हामी आफ्नो रे डायग्राम हेर्छौँ कहाँ, कन्केभ मिररमा है। कन्केभ मिररमा सबभन्दा पहिला रे डायग्राम हेर्छौँ। सो हामी अब यो कन्केभ मिररमा, यो कन्केभ मिररमा रे डायग्राम, कन्केभ मिररमा रे डायग्राम भन्दा अगाडि केही हामी टर्महरू हेर्छौँ है, केही टर्महरू हेर्छौँ, त्यो टर्मलाई बुझ्छौँ, अनि त्यसपछि के हुन्छ, त्यसपछि हामी आफ्नो रे डायग्राममा जान्छौँ। रुल्सहरू पहिला हेर्छौँ, त्यसपछि रे डायग्राममा जाने। बट पहिला हामी के गर्छौँ, यसको टर्महरू हेर्छौँ। सो सबभन्दा पहिला यो मेरो कुन मिरर हो, यो म कुन मिरर बनाइदिएँ, यो हाम्रो कन्केभ मिरर होइन, कन्केभ मिरर। म के भनेको थिएँ, कन्केभ मिरर यतातिर फर्केको, पलिसिङ कतातिर, पलिसिङ उतातिर। बट कन्भेक्स मिरर भनेको हाम्रो के, कन्भेक्स मिरर भनेको यस्तो फर्केको, पलिसिङ कहाँ, भित्रतिर होइन। यो हाम्रो के हो, यो हाम्रो कन्भेक्स मिरर हो। सो यो कन्भेक्स मिररलाई म हटाउँछु। यहाँनिर टर्महरू पहिला बुझौँ। अब यो ध्यान दिनु त, यो मिरर हेर्नु त, यहाँनिर यो मिररलाई तपाईँ हेर्नुहुन्छ भने एउटा स्फियर होइन, स्फियरबाट यो कट गरेको होइन यो मिररलाई हो। सो यसको बिचको जुन स्फियरको बिचको जुन सेन्टर छ, स्फियरको बिचको जुन सेन्टर छ, यसलाई हामी भन्छौँ सेन्टर अफ कर्भेचर। के भन्छौँ, सेन्टर अफ कर्भेचर। क्लियर छ? बिचकोलाई हामी के भन्छौँ, सेन्टर अफ कर्भेचर। र यसलाई हामी केले डिनोट गर्छौँ, यसलाई हामी सीले डिनोट गर्छौँ। क्लियर छ? ओके, अब जुन यो मिरर छ, यो मिररको जुन मिड पोइन्ट छ, मिड पोइन्टलाई हामी भन्छौँ पोल। यो मिड पोइन्टलाई हामी के भन्ने, पोल, पोल। र यसलाई हामी केले डिनोट गर्ने, यसलाई हामी पीले डिनोट गर्छौँ। आर यु क्लियर? र अब सेन्टर अफ कर्भेचर र पोललाई के गर्छ, एउटा लाइनले जोड्छ है। सो यो लाइनलाई हामी भन्छौँ प्रिन्सिपल एक्सिस। के भन्छौँ, प्रिन्सिपल एक्सिस, प्रिन्सिपल एक्सिस भयो। ओके, सो अब सेन्टर अफ कर्भेचर र पोलको एक्ज्याक्ट बिचमा हाम्रो के हुन्छ, प्रिन्सिपल फोकस हुन्छ। के हुन्छ, प्रिन्सिपल फोकस, जसलाई हामी केले डिनोट गर्छौँ, एफले। यो हाम्रो के हो, प्रिन्सिपल फोकस, प्रिन्सिपल फोकस। आर यु क्लियर? बुझ्नुभयो यहाँसम्म? यो हाम्रो बिचको सेन्टर अफ कर्भेचर, यहाँनिर यो जुन मिरर छ, मिररको बिचको हामी पोल, र सेन्टर अफ कर्भेचर र पोललाई जसले जोइन गर्छ त्यसलाई हामी भन्छौँ प्रिन्सिपल एक्सिस, र सेन्टर अफ कर्भेचर र पोलको बिचको पोइन्टलाई हामी भन्छौँ प्रिन्सिपल फोकस। क्लियर छ यहाँसम्म?
अब यो प्रिन्सिपल फोकस र पोलको बिचको जुन डिस्टेन्स छ यसलाई हामी भन्छौँ फोकल लेन्थ। यसलाई के भन्ने हामी फोकल लेन्थ र यसलाई हामी केले डिनोट गर्छौँ स्मल एफले। बुझ्नुभयो यहाँसम्म? यो बिग एफले प्रिन्सिपल फोकसलाई बिग एफले क्यापिटल एफले र यो फोकल लेन्थलाई हामी केले स्मल एफले डिनोट गर्छौँ। क्लियर छ यहाँसम्म? ओके, सो यो कुराहरू यो टर्महरू बुझिसक्नु भएको छ भने अब हामी के गर्छौँ यसको रुलहरू हेर्छौँ। कहाँ? कन्केभ मिररमा हामी जुन रे डायग्राम बनाउँछौँ त्यसको रुल्सहरू हेर्छौँ। सो कन्केभ मिररको रे डायग्राम कन्केभ मिररमा रे डायग्रामको हामी रुल्स हेर्छौँ। सबभन्दा पहिला रुल्सहरू बुझ्यो भने मजाले हामी गर्न सक्छौँ है। सो रुल्समा सबभन्दा पहिला म के गरेँ एउटा कन्केभ मिरर म यहाँनिर कन्केभ मिरर लिएँ। बाहिरतिर मेरो के हुन्छ पलिसिङ हुन्छ हैन। कन्केभ मिररको के हुन्छ पलिसिङ बाहिरतिर हुन्छ। अब ध्यान दिनु यो मेरो प्रिन्सिपल एक्सिस है। यो मेरो के भयो प्रिन्सिपल एक्सिस। अब यहाँनिर मेरो पोल हैन, म भनेको थिएँ नि बिचकोलाई के भन्ने पोल भन्ने र यसलाई म के गरिदिएँ यसलाई म सेन्टर अफ कर्वेचर म सपोज गरिदिएँ। सो बिचको मेरो के भइदियो प्रिन्सिपल फोकस हो भयो र यो हाम्रो प्रिन्सिपल एक्सिस। अब हेर्नु अब के हुन्छ सपोज रे अफ लाइट यो प्रिन्सिपल एक्सिसको प्यारललमा आएर ठोकियो भने के हुन्छ? रे अफ लाइट यो प्रिन्सिपल एक्सिसको प्यारललमा छ। कहाँ छ यो? प्यारललमा छ। इफ रे अफ लाइट प्रिन्सिपल एक्सिसको प्यारललमा आयो भने के हुन्छ यो केसमा? यो केसमा जुन हाम्रो लाइट छ त्यो के हुन्छ प्रिन्सिपल फोकसबाट पास भइदिन्छ। क्लियर छ? फर्स्ट रुल बुझ्नुभयो? इफ रे अफ लाइट जुन हाम्रो छ रे अफ लाइट यस्तो है यो होइन, जुन रे अफ लाइट छ इफ हाम्रो के भन्छ प्रिन्सिपल एक्सिसको प्यारलल भएर आयो भने हाम्रो रे अफ लाइट कहाँबाट पास भइदिन्छ प्रिन्सिपल फोकसबाट पास भइदिन्छ। के भन्यो? रे अफ लाइट यस्तो प्यारलल आयो भने कहाँबाट पास भयो प्रिन्सिपल फोकसबाट यस्तो पास भइदियो। बुझ्नुभयो? यो हाम्रो के हो फर्स्ट रुल हो। अब हामी आफ्नो सेकेन्ड रुल हेर्छौँ। ओके, सो सेकेन्ड रुल बुझ्नलाई म फेरि के गरिदिन्छु एउटा कन्केभ मिरर बनाउँछु हैन। हाम्रो कन्केभ मिरर भनेको यस्तो हुन्छ अनि हाम्रो जुन यो पलिस सर्फेस हुन्छ त्यो बाहिरतिर हुन्छ कन्केभमा, तर कन्भेक्समा के हुन्छ भित्रतिर हुन्छ। सो सबभन्दा पहिला म के गरेँ यहाँनिर सबभन्दा पहिला एउटा प्रिन्सिपल एक्सिस लिएँ हैन। त्यसपछि यो हाम्रो के भयो यो हाम्रो पोल हो र म सेन्टर अफ कर्वेचर म यहाँ सपोज गरिदिएँ हैन। अनि देन आफ्टर यो मेरो प्रिन्सिपल फोकस म यहाँ राखिदिएँ। क्लियर छ? अब रे अफ लाइट सेकेन्ड रुलले के भन्छ? अब रे अफ लाइट प्रिन्सिपल फोकसबाट पास भयो भने के हुन्छ? रे अफ लाइट प्रिन्सिपल फोकसबाट पास भएर यहाँनिर गएर स्ट्राइक गर्यो भने के हुन्छ? सो यो केसमा जुन मेरो लाइट छ त्यो के हुन्छ रिफ्लेक्ट हुन्छ प्यारलल टु प्रिन्सिपल एक्सिस। के हुन्छ? प्यारलल टु प्रिन्सिपल एक्सिस। क्लियर छ? प्यारलल टु प्रिन्सिपल एक्सिस। इफ रे अफ लाइट यस्तो आयो भने के हुन्छ यतातिर यस्तो जान्छ। जुन हाम्रो फर्स्ट रुल थियो फर्स्ट रुलले के भन्यो? हाम्रो फर्स्ट रुलले के भनेको थियो? इफ रे अफ लाइट हाम्रो फर्स्ट रुलले भन्यो, यसलाई म सानो गरिदिन्छु है, यो सानो म गरिदिएँ। सो हाम्रो फर्स्ट रुलले के भनेको थियो? यो हाम्रो लेन्स हो हैन। इफ रे अफ लाइट यो हाम्रो प्रिन्सिपल एक्सिस सेन्टर अफ कर्वेचर, यो हाम्रो फोकस, यो हाम्रो पोल। इफ रे अफ लाइट स्ट्रेट यस्तो आयो भने के हुन्छ? त्यो प्रिन्सिपल फोकसबाट पास भइदिन्छ। तर यहाँनिर के भन्यो सेकेन्ड रुल, यो हाम्रो फर्स्ट रुल हो। सेकेन्ड रुलले हाम्रो के भन्यो? इफ रे अफ लाइट फोकसबाट पास भयो भने फोकसबाट आयो भने के हुन्छ? त्यो प्यारलल टु प्रिन्सिपल एक्सिस गइदिन्छ। सो यो के हो हाम्रो यो हाम्रो के हो यो उल्टो भइसक्यो। यहाँनिर के हो फर्स्ट रुललाई हेर्नु, फर्स्ट रुलको उल्टो के हो सेकेन्ड रुल हो। फर्स्ट रुलमा के भयो गएर स्ट्राइक गर्यो प्यारलल गयो, के भन्छ यो प्यारलल गयो प्रिन्सिपल एक्सिससँग भयो भने प्यारलल गयो प्रिन्सिपल एक्सिससँग भने के हुन्छ हाम्रो प्रिन्सिपल फोकसबाट पास भइदिन्छ। बट यहाँनिर सेकेन्ड रुलमा हाम्रो के भयो? इफ रे अफ लाइट फोकसबाट पास भयो भने के हुन्छ? प्रिन्सिपल एक्सिससँग प्यारलल गइदिन्छ। आर यु क्लियर यहाँसम्म? ओके, सो अब हामी आफ्नो थर्ड रुल हेर्छौँ है। सो थर्ड रुल हाम्रो के हो? थर्ड रुलको लागि फेरि म के गरिदिन्छु यहाँनिर एउटा मिरर बनाउँछु हाम्रो कन्केभ मिरर। यसलाई यो हाम्रो बाहिरको पलिस सर्फेस हो है, यो बाहिरको हाम्रो के हो पलिस सर्फेस हो। अब यसमा म फेरि प्रिन्सिपल एक्सिस लिन्छु। मेरो यो प्रिन्सिपल एक्सिस भयो, प्रिन्सिपल एक्सिस यो मेरो के भइसक्यो पोल भइसक्यो। यहाँनिर म सेन्टर अफ कर्वेचर सपोज गरिदिएँ, यहाँनिर म के गरिदिएँ प्रिन्सिपल फोकसमा सपोज गरिदिएँ। आर यु क्लियर? अब के हुन्छ? इफ अब रे अफ लाइट सपोज पहिला त के हो पहिला हाम्रो प्यारलल आयो भने के हुन्छ? त्यो प्रिन्सिपल फोकसबाट पास गइदिन्छ। इफ प्रिन्सिपल फोकसबाट आयो भने के हुन्छ? प्यारलल पास गइदिन्छ हैन, प्यारलली गइदिन्छ। यो फर्स्ट र सेकेन्ड रुल थियो। थर्ड रुलले के भन्छ? इफ रे अफ लाइट सेन्टर अफ कर्वेचरबाट पास भयो भने के हुन्छ?
सो इफ रे अफ लाइट सेन्टर अफ कर्वेचरबाट पास भयो भने जुन बाटोबाट गइरहेछ त्यही बाटोबाट रिटर्न आउँछ। क्लियर छ? यस्तो जान्छ फेरि यस्तै आइदिन्छ, जुन बाटोबाट गयो त्यही बाटोबाट के भयो, यो रिटर्न आइदियो। आर यु क्लियर? बुझ्नुभयो के हुन्छ? सेन्टर अफ कर्वेचरमा रे अफ लाइट जुन बाटोबाट जान्छ त्यही बाटोबाट त्यो रिटर्न नि आउँछ। क्लियर छ? फर्स्ट रुलले के भन्यो हाम्रो, एकचोटि फेरि म रिभाइज गराइदिरहेको छु तपाईँले। फर्स्ट रुल, सेकेन्ड रुल र थर्ड रुल बस एकदमै इजिली म बुझाइदिन्छु। फर्स्ट रुलले हाम्रो के भयो? फर्स्ट रुलले हाम्रो भन्छ कि इफ रे अफ लाइट प्यारलली आयो भने के हुन्छ, यो हाम्रो यो प्रिन्सिपल फोकसबाट पास गरिदिन्छ, यो फर्स्ट रुल। सेकेन्ड रुलले के भन्छ? सेकेन्ड रुलले भन्छ इफ रे अफ लाइट यो फोकसबाट पास भयो भने के हुन्छ, यो प्यारलल गइदिन्छ प्रिन्सिपल एक्सिससँग। क्लियर छ? थर्ड रुलले हाम्रो के भन्यो? थर्ड रुलले भन्यो यो हाम्रो के हो, यो म सी र यसलाई म एफ माने। सो इफ रे अफ लाइट सीबाट पास भयो भने जुन बाटोमा गएछ त्यही बाटोबाट यो रिटर्न आउँछ। भन्नाले यो सीबाट गएछ भने यो सीबाट पनि सीबाट नै यो सीको बाटोबाट नै यो रिटर्न आउँछ। क्लियर छ? यो तीनटा रुल तपाईहरु याद राख्नुभयो भने अब हामी रे डायग्राम मजाले गर्न सक्छौं, बुझ्न सक्छौं। आर यु क्लियर? ओके, सो अब हामी आफ्नो रे डायग्रामतिर हेर्छौं। सो हाम्रो फर्स्ट केस के भन्छ? व्हेन ऑब्जेक्ट इज एट इन्फिनिटी है, हामीलाई थाहा छैन अब्जेक्ट कहाँ छ, इन्फिनिटीमा छ। सो यो केसमा के हुन्छ? यो केसमा हाम्रो इमेज कहाँ बन्छ? सो यसको लागि सबभन्दा पहिला म के गर्छु, मिरर लिन्छु हैन। हाम्रो पॉलिश सरफेस यतातिर हो, पॉलिश सरफेस हाम्रो यतातिर हो। अब म के गर्छु, त्यो पछि प्रिन्सिपल एक्सिस लिन्छु, यसलाई म पोल सपोज गर्छु, बिचकोलाई म पोल सपोज गर्छु, बिचकोलाई म के गर्छु, पोल सपोज गरिदिन्छु र त्यसपछि म के गर्छु, आफ्नो प्रिन्सिपल एक्सिस बनाउँछु, प्रिन्सिपल एक्सिस हो। अब म कहीं यहाँनिर म सेन्टर अफ कर्वेचर बिचमा म यस्तो बनाएँ भने के हुन्छ, मेरो बिचमा यो सेन्टर अफ कर्वेचरमा राखेँ है, र यसको बिचमा पोल र सेन्टर अफ कर्वेचरको बिचमा के हुन्छ, हाम्रो प्रिन्सिपल फोकस हुन्छ हो, जसलाई हामी एफले डिनोट गर्छौं। अब के भन्दैछौँ, व्हेन अब्जेक्ट इज एट इन्फिनिटी भन्नाले हामीलाई थाहा छैन। सो इफ रे अफ लाइट यस्तो यहाँनिर यस्तो आएर स्ट्राइक गर्यो है, यहाँनिर यस्तो आएर स्ट्राइक गर्यो, हामीलाई थाहा छैन कहाँ अब्जेक्ट छ, सिधै यहाँनिर आएर स्ट्राइक गरिरहेछ, माथि नि यो तलबाट नि म गरिदिरहेको छु, तलबाट नि गरिरहेछ हैन। सो यो केसमा के हुन्छ, यो यस्तो हामीलाई थाहा छैन अब्जेक्ट कहाँ छ, यहाँनिर आएर स्ट्राइक गरिरहेछ। सो यो केसमा के हुन्छ, यो केसमा जुन हाम्रो इमेज छ त्यो हाम्रो कहाँ बन्छ, प्रिन्सिपल फोकसमा बन्छ। कहाँ बन्छ, प्रिन्सिपल फोकसमा। सो सबैलाई के गर्ने, एफमा यहाँनिर एफमा ल्याएर सबैलाई कनेक्ट गरिदिने। क्लियर छ? सबलाई के गर्ने, एफमा गरिदिने। बुझ्नुभयो? इफ अब्जेक्ट इन्फिनिटीमा छ भने त्यो सबै आएर कहाँ मिट हुन्छ, एफमा। भन्नाले मेरो इमेज कहाँ बन्छ, एफमा। सो इमेजको यहाँनिर इफ मलाई इमेजको यहाँनिर नेचर लेख्नु पर्यो भने नेचर है, इमेजको मलाई नेचर लेख्नु पर्यो भने नेचर अफ इमेज, नेचर अफ इमेज। सो यसमा के हुन्छ हेर्नु, ध्यान दिनु। सबभन्दा पहिला हाम्रो इमेज कहाँ बन्यो, इमेज हाम्रो कहाँ फर्म भयो, इमेज हाम्रो फर्म भयो एट एफ है, प्रिन्सिपल फोकसमा। अर्को अब ध्यान दिनु, इमेज हाम्रो के छ, सुल्टो फर्म हुन्छ कि उल्टो फर्म हुन्छ। यहाँनिर इमेज जुन हाम्रो हुन्छ त्यो इन्भर्टेड हुन्छ है, इमेज हाम्रो के हुन्छ, इन्भर्टेड हुन्छ। इन्भर्टेड भनेको उल्टो, र इमेज हाम्रो के हुन्छ, रियल हुन्छ, रियल हुन्छ। अब यो इमेज रियल कुन बेला हुन्छ, तपाईँ याद राख्नुहोला, इफ रिफ्लेक्सनमा, कहाँ, रिफ्लेक्सनमा रे अफ लाइट आएर एक अर्कालाई क्रस गरिदियो भने, रिफ्लेक्सनमा रे अफ लाइट सपोज यहाँबाट पनि लाइट आयो हैन, अनि यहाँबाट पनि यस्तो लाइट आयो, यहाँनिर यो यस्तो आयो र यो यस्तो आयो, यहाँनिर के गरिदियो, यो एक अर्कालाई क्रस गरिदियो रिफ्लेक्सनमा भने त्यो हाम्रो के हुन्छ, त्यो हाम्रो इमेज के नेचर के हुन्छ, इमेजको रियल हुन्छ। क्लियर छ? इन्भर्टेड छ, रियल छ। अब हेर्नु त के हुन्छ, यो हाम्रो जुन इमेज हुन्छ त्यो हाम्रो के हुन्छ, डिमिनिस्ड हुन्छ, सानो भइदिन्छ है। इमेज हाम्रो के हुन्छ, सानो भइदिन्छ, डिमिनिस्ड भनेको सानो। क्लियर छ? सो तपाईलाई इफ यस्तो व्हेन अब्जेक्ट इज एट इन्फिनिटीको नेचर सोध्यो भने तपाई के लेख्न सक्नुहुन्छ, रियल र इन्भर्टेड। आर यु क्लियर? यहाँनिर के गर्नुहुन्छ, रियल र इन्भर्टेड लेख्न सक्नुहुन्छ। अब हामी आफ्नो नेक्स्ट केस हेर्छौँ। नेक्स्ट केसमा फर्स्ट केसमा हामीले के भन्यो, व्हेन अब्जेक्ट इज एट इन्फिनिटी। अब नेक्स्ट केसमा सपोज तपाईलाई भनिदियो कि व्हेन यो हाम्रो सेकेन्ड केस, व्हेन अब्जेक्ट इज बियोन्ड सी भन्नाले सेन्टर अफ कर्वेचर। सो फेरि के गर्ने, म के गर्छु, एउटा मिरर लिन्छु हैन, अनि यो हाम्रो के हो, यो पॉलिश सरफेस। ओके, त्यसपछि म के गर्छु, आफ्नो प्रिन्सिपल एक्सिस लिन्छु।
सो त्यसपछि म के गरेँ यहाँनिर म आफ्नो प्रिन्सिपल एक्सिस लिएँ। प्रिन्सिपल एक्सिस लिएर यहाँनिर बिचमा म के गरिदिएँ सेन्टर अफ कर्वेचर मानिदिएँ र यहाँनिर यो सेन्टर अफ कर्वेचर र पोलको बिचमा हाम्रो के हुन्छ प्रिन्सिपल फोकस हुन्छ है। र अब्जेक्ट मेरो अब कहाँ भन्छ बियोन्ड द सी भन्दैछ, बियोन्ड द सेन्टर अफ कर्वेचर भन्दैछ। सो अब्जेक्ट मेरो यहाँनिर छ, यो मेरो अब्जेक्ट हो ए र बी। सो अब के हुन्छ यो केसमा सबभन्दा पहिला हाम्रो के हुन्छ रे अफ लाइट के हुन्छ हाम्रो प्यारलल जान्छ है। रे अफ लाइट प्रिन्सिपल एक्सिसमा के हुन्छ प्यारलल जान्छ। सो तपाईहरु रुलमा के पढ्नु भएछ इफ रे अफ लाइट प्रिन्सिपल एक्सिसको प्यारलल गयो भने के हुन्छ प्रिन्सिपल फोकसबाट पास हुन्छ। सो यो के गरे म सबभन्दा पहिला अब म यहाँनिर प्रिन्सिपल फोकसबाट यस्तो म पास गराइदिएँ। अरु क्लियर के गरे प्रिन्सिपल फोकसबाट यस्तो पास गराइदिएँ। सेकेन्ड रुलमा के गरे सेकेन्ड अब म के गरे सेकेन्डमा के गरे यसको रे अफ लाइट कहाँबाट गयो अब यसको अब रे अफ लाइट जुन छ त्यो प्रिन्सिपल फोकसबाट पास भयो। कहाँबाट प्रिन्सिपल फोकसबाट पास भयो। क्लियर छ प्रिन्सिपल फोकसबाट। सो तपाईहरु रुलमा के पढ्नु भएको थियो हाम्रो सेकेन्ड रुल इफ रे अफ लाइट प्रिन्सिपल फोकसबाट पास भयो भने कहाँ जान्छ प्यारलल टु के हुन्छ प्रिन्सिपल एक्सिस जान्छ। सो यो के हुन्छ अब यो प्यारलल टु प्रिन्सिपल एक्सिस जान्छ। कहाँ जान्छ यो प्यारलल टु प्रिन्सिपल एक्सिस, यो प्रिन्सिपल एक्सिससँग प्यारलल गइदिन्छ। क्लियर छ। सो अब यहाँ हेर्नु त यो लाइट रिफ्लेक्ट भएर कहाँनिर कट गरेको छ कहाँनिर इन्टरसेक्ट गरेको छ यहाँ इन्टरसेक्ट गरेको छ यहाँ इन्टरसेक्ट गरेको छ हो। सो यो केसमा यहाँनिर हाम्रो के हुन्छ इमेज बन्छ है। यहाँनिर के हुन्छ हाम्रो इमेज बन्छ। म के गरेँ यहाँनिर म एकचोटि फेरि मन्दिर के गरेँ एउटा मिरर लिएँ, मिररमा प्रिन्सिपल फोकस यहाँनिर माने हैन। रे अफ लाइट फर्स्टमा के गरेँ यहाँनिर म प्रिन्सिपल फोकस यहाँनिर म मानिदिएँ। रे अफ लाइटमा के गरिदिए सबभन्दा पहिला रे अफ लाइट प्यारलल लिएर गए प्रिन्सिपल फोकसबाट पास गराइदिए। सेकेन्डमा के गरे रे अफ लाइट प्रिन्सिपल फोकसबाट लिएर गए अनि प्यारलल लगिदिए र यहाँनिर इन्टरसेक्ट भइदियो। यही कुरा भयो नि यहाँनिर हो। सो यहाँनिर के भइरहेछ एकदमै इजी छ है। यहाँनिर म लगेँ। अब हेर्नु अब यो के भन्छ अब यहाँनिर नेचर अफ इमेज अब जुन इमेज मेरो फर्म भइसक्यो यसको नेचर के हो हेर्नु त। सबभन्दा पहिला यहाँ ध्यान दिनु हाम्रो जुन इमेज छ त्यो कहाँ फर्म भएको छ इमेज कहाँ फर्म भएको छ इमेज फर्म एट कहाँ भएको छ बिट्विन सी एन्ड एफ। कहाँ भएको छ इमेज फर्म एट कहाँ बिट्विन सी एन्ड एफमा फर्म भएको छ हैन। सी र एफको बिचमा के छ हाम्रो इमेज फर्म भएको छ। क्लियर छ ओके। सो अब यसको के हुन्छ यो इमेज के हुन्छ म के भनेको थिएँ के भन्छ रिफ्लेक्सन पछि इफ दुईटा रे अफ लाइट कट गरिरहेछ भने त्यो के हो त्यो इमेज के हो रियल हो है रियल हो। त्यसपछि यो इमेज हाम्रो के हुन्छ उल्टो बन्छ के भन्छ उल्टो बन्छ भन्नाले यो हाम्रो ए ड्यास भइदिन्छ यो हाम्रो बी ड्यास भइदिन्छ। सो इट इज इन्भर्टेड है इट इज इन्भर्टेड। र थर्डमा हाम्रो के हुन्छ यहाँनिर हेर्नु त यहाँनिर इमेज ठुलो छ तर यहाँनिर के भइसकेको छ सानो भइसकेको छ। सो यो केसमा के भयो यो हाम्रो इमेज डिमिनिस्ड भयो सानो भइसक्यो है डिमिनिस्ड यो हाम्रो डिमिनिस्ड भयो। क्लियर छ ओके। सो अब हामी आफ्नो थर्ड हेर्छौँ थर्ड हाम्रो सो थर्डमा भन्छ थर्ड केस हाम्रो के भन्छ वेन अब्जेक्ट इज एट सी। अब यो अब्जेक्ट मेरो सेन्टर अफ कर्वेचरमा छ भने के हुन्छ। सो अब म के गरिदिएँ फेरि म के गरेँ एउटा मिरर लिएँ हैन कुन मिरर कन्केभ मिरर। अब यसको मेरो पलिस सर्फेस के हुन्छ बाहिरतिर हुन्छ हो यस्तो बाहिरतिर छ। सो बाहिरतिर भयो भने म बिचमा म के गरिदिएँ यहाँनिर म पोल सपोज गरिदिएँ र यो केसमा म के गरिदिएँ आफ्नो जुन म प्रिन्सिपल एक्सिस लिएँ यहाँनिर मेरो प्रिन्सिपल एक्सिस र बिचमा म के गरिदिएँ यहाँनिर सेन्टर अफ कर्वेचर मानिदिएँ र यहाँनिर यसको बिचमा म प्रिन्सिपल फोकस मानिदिएँ। अब तपाईँले मलाई लाग्दैन कि एनी टाइम यो सम्झाउनु पर्छ म अब फटाफट यो लिन्छु सो द्याट यो भिडियो पनि सानो हुन्छ र तपाईँहरूलाई हेर्न नि मजा आउँछ। सो अब मेरो के भन्छ अब्जेक्ट कहाँ बनिरहेछ अब्जेक्ट मेरो कहाँ बनिरहेछ यो सेन्टर अफ कर्वेचरमा छ। सो सेम रुल पहिलाकै रुल के गर्ने सबभन्दा पहिला के गर्ने यो सबभन्दा पहिला यो प्यारलल लिएर जाने। सो प्यारलल लिएर जाने केसमा के हुन्छ प्यारलल लिएर गयो भने के हुन्छ त्यो प्रिन्सिपल फोकसबाट पास हुन्छ के हुन्छ यो प्रिन्सिपल फोकसबाट यस्तो पास भयो। र सेकेन्ड रुल हाम्रो के हो सेकेन्ड रुल यहाँ प्रिन्सिपल फोकसबाट पास गराउने सेकेन्डमा के गर्ने प्रिन्सिपल फोकसबाट यस्तो पास गराउने हो यस्तो प्रिन्सिपल फोकसबाट पास गराइदिने र प्रिन्सिपल फोकसबाट पास गरायो भने के हुन्छ त्यो प्यारलल जान्छ के हुन्छ हाम्रो यो प्यारलल जान्छ यहाँनिर के हुन्छ यो हाम्रो प्यारलल गयो यस्तो यो प्यारलल गयो। सो प्यारलल गयो अब यहाँनिर हेर्नु कहाँ इन्टरसेक्ट गर्यो यो रे अफ लाइटले यहाँनिर इन्टरसेक्ट गरेको छ हैन यहाँनिर इन्टरसेक्ट गरेको छ। सो इमेज मेरो कहाँ भइरहेछ इमेज मेरो यहीँ बनिरहेछ हैन। सो अब नेचर अफ इमेज यसको नेचर अफ इमेज अब यसको के हो नेचर सबभन्दा पहिला हाम्रो के हो यो रियल हो
हो त्यसपछि के हुन्छ हाम्रो इन्भर्टेड हुन्छ उल्टो बन्छ हैन इन्भर्टेड हुन्छ अब यो पछि के हुन्छ तपाईँ यहाँनिर इमेज मेरो कहाँ फर्म भयो इमेज मेरो फर्म भयो एट सी मै भयो सेन्टर अफ कर्वेचरमै भयो अब यो इमेज के हुन्छ इक्वल हुन्छ न यो म्याग्निफाइड हुन्छ न तपाईँको डिमिनिस्ड हुन्छ यो इक्वल हुन्छ अब तपाईँहरू सोध्नुहुन्छ सर अब्जेक्ट मेरो सी को यता छ म इमेज कसरी फर्म गराउने म कसरी काट्ने समटाइम मिस्टेक भइदियो भने के गरिदिने सो तपाईँहरू के याद राख्नु होला इफ अब्जेक्ट सी को बियोन्डमा छ है इफ अब्जेक्ट यहाँनिर ध्यान दिनु इफ अब्जेक्ट सी को यतातिर छ भने तपाईँ के गर्नु सी को उतैतिर मेरो इमेज फर्म गराउनु यो टेक्निक हो इफ अब्जेक्ट सी को यतातिर छ भने मेरो इमेज कहाँ सी को यतातिर उतातिर मेरो फर्म हुन्छ इफ अब्जेक्ट सी मा छ भने मेरो इमेज के हुन्छ सी मै फर्म हुन्छ आर क्लियर इफ अब्जेक्ट सी को यतातिर गइदियो भने मेरो इमेज सी को यतातिर फर्म गराउने क्लियर छ अहिले म एक एक गर्दाखेरि तपाईहरु बुझिहाल्नुहुन्छ है सो अब म के गर्छु अब हाम्रो नेक्स्ट हाम्रो कन्डिसन के हो सो हाम्रो नेक्स्ट कन्डिसन हो when object is between f and c when object is between f and c यो केस है सो यो केसको लागि सबभन्दा पहिला फेरि के गर्ने मिरर लिने हैन यस्तो म मिरर लिन्छु र यो मेरो के हो पोलिश सर्फेस हो यतातिर पोलिश सर्फेस यो सबै म कहाँ गरिरहेको छु कन्केभ मिररमा याद राख्नु होला कहाँ कन्केभ मिररमा बिचलाई म के गर्दै यहाँनिर म पोल मान्दिए हैन अब म के गर्छु प्रिन्सिपल एक्सिस मेरो लिन्छु सो म के गरेँ यहाँनिर मेरो यो प्रिन्सिपल एक्सिस अब यो पछि म के गर्छु यो मेरो सेन्टर अफ कर्वेचर र यो मेरो प्रिन्सिपल फोकस बुझ्नुभयो अब हेर्नु यो केसमा के हुन्छ अब मेरो कहाँ छ एफ र सी को बिचमा छ मेरो अब्जेक्ट कहाँ छ एफ र सी को बिचमा छ यो मेरो ए यो मेरो बी मेरो अब्जेक्ट कहाँ छ एफ र सी को बिचमा छ सो सबभन्दा पहिला के हो रुल यहाँनिर प्यारलल लिएर जाने सो प्यारलल लिएर गयो भने यो हाम्रो जुन प्यारलल गयो भने रुलमा हामी के भनेका छौँ कि प्यारलल गयो भने के हुन्छ त्यो प्रिन्सिपल फोकसबाट पास हुन्छ हो म तपाईलाई अहिले म के सिकाए एउटा टेक्निक इफ अब्जेक्ट सी को यतातिर छ भने इमेज कहाँ बनाउने सी को यतातिर इफ अब्जेक्ट सी को यतातिर छ भने इमेज कहाँ बनाउने सी को यतातिर जुन हामी फर्स्टमा बनाइसकेका छौँ हैन सो अब हामीले एनी हाउ सी को यतातिर मलाई इमेज बनाउनु छ हैन यो टेक्निक हो याद राख्नु होला सो अब फेरि के गरे म यसलाई म चाहिँ सेम कुरा गरेँ अब प्रिन्सिपल फोकसबाट यस्तो पास गराइदिए यहाँनिर अब प्रिन्सिपल फोकसबाट पास गराइदियो भने के हुन्छ मेरो रे अफ लाइट कहाँनिर प्यारलल जान्छ यहाँनिर प्यारलल जान्छ तपाईलाई के म भनेको थिएँ सी को यतैतिर फर्म गराउने यतातिर लग्ने है सी को यतातिर सो म के गर्छु यहाँनिर यस्तो बाइसेक्ट गरेँ अब हेर्नु त यो कहाँनिर इन्टरसेक्ट गरिरहेछ यहाँनिर गरिरहेछ हैन यहाँनिर गरिरहेछ सो यो मेरो कहाँ हो सी को यतातिर हो सो यो मेरो रे डायग्राम भइसक्यो हो अब ध्यान दिनु अब यसको नेचर हेर्नु यसको नेचर के हो सबभन्दा पहिला मेरो इमेज कहाँ फर्म भयो इमेज कहाँ फर्म भयो इमेज मेरो कहाँ फर्म भयो बियोन्ड सी कहाँ बियोन्ड सी यो सी को उतातिर फर्म भयो बियोन्ड सी अर्को अब यसको यो के हो म के भन्छ इन्टरसेक्ट गर्छ रिफ्लेक्टेड राइट भने त्यो के हो रियल हो प्लस यो के हुन्छ इन्भर्टेड हुन्छ हैन अब यसमा के छ यहाँ ध्यान दिनु त मेरो यो अब्जेक्ट के छ यो डिमिनिस्ड छ कि म्याग्निफाइड छ सो यो अब यसको साइज हेर्नु अब्जेक्टको मेरो के गर्नु यहाँनिर साइज हेर्नु र यहाँनिर जुन इमेज छ त्यसको साइज हेर्नु इमेजको साइज के छ ठुलो छ सो यो के हो हाम्रो यो म्याग्निफाइड हो के हो यो म्याग्निफाइड क्लियर छ यो हाम्रो इमेज के हो म्याग्निफाइड क्लियर छ यो रे डायग्राम बुझ्नुभयो ओके सो अब हामी आफ्नो चौथो केस हेर्छौँ सो हाम्रो चौथो केस हो when object is at f अब यो f मा भयो भने के हुन्छ सो f मा भयो भने फेरि के गर्ने हामी यहाँ बनाउँछौँ रे डायग्राम सो सबभन्दा पहिला यस्तो मिरर लिने मिरर लिएपछि यो हाम्रो पोलिश सर्फेस हैन यो हाम्रो के हो पोलिश सर्फेस भयो अब यो पछि के गर्ने म के गर्छु यहाँनिर म पोल सपोज गर्छु बिचलाई म के गर्छु मिडलमा पोल सपोज गर्छु त्यसपछि मेरो यो के भयो मेरो यो प्रिन्सिपल एक्सिस अब यहाँनिर म के गरिदिएँ सेन्टर अफ कर्वेचर र यहाँनिर मेरो के भयो प्रिन्सिपल फोकस अब के भन्दैछ अब्जेक्ट मेरो कहाँ छ एफमा छ सो रुल के हो रुल सबभन्दा पहिलो रुल के हो हाम्रो यो प्यारलल लिएर जाने रे अफ लाइट प्यारलल लिएर गयो भने कहाँबाट पास हुन्छ यो एफबाट पास हुन्छ हैन एफबाट पास हुन्छ यस्तो हो अब अर्को हेर्नु अब सेकेन्ड हाम्रो रुल के हो प्रिन्सिपल फोकसबाट रे अफ लाइट लिएर जाने तर यहाँनिर के छ पोसिबल छैन प्रिन्सिपल फोकसबाट किनकि अलरेडी अब्जेक्ट कहाँ छ प्रिन्सिपल फोकसमै छ
सो यो केसमा हामी के गर्छौँ, यो जुन रे अफ लाइट छ यसलाई हामी के भन्छौँ, सेन्टर अफ कर्भेचरबाट पास गराउने। कहाँबाट? सेन्टर अफ कर्भेचरबाट पास गराउने। सो यो अलिकति भएन है। सो यसलाई म के गरिदिन्छु, सेन्टर अफ कर्भेचरलाई म यहाँ अलिकति सार्दिन्छु। तपाईहरु आफै नि अलिकति एक्जाममा मिलाएर गर्नु होला है। यहाँनिर म सेन्टर अफ कर्भेचर यहाँ सार्दिए, यहाँ सार्दिए। अब हेर्नु त म अब यहाँनिर बनाउने ट्राई गर्छु। अब सेन्टर अफ कर्भेचर यहाँनिर सार्ने बित्तिकै के भयो, यो बन्यो, मेरो मिल्यो। अलिकति म पछाडि सार्दिए। तपाईहरु फिगर बनाउँदा, यो रे डायग्राम बनाउँदा पेन्सिलले बनाउनु है, सो दैट तपाईलाई इरेज गर्न इजी हुन्छ। सो अब ध्यान दिनु, यो कहीं इन्टरसेक्ट गर्यो, यो गर्यो इन्टरसेक्ट गरेको छैन। सो यसको नेचर के हो, यसको नेचर हेर्नुहुन्छ भने यसको नेचर के, यो के हुन्छ, जुन हाम्रो इमेज छ यो इमेज हाम्रो के हुन्छ, कहीं न कहीं बन्छ, इन्फिनिटीमा गएर बन्छ, तर हामीले थाहा छैन। सो इमेज मेरो कहाँ फर्म हुन्छ, इमेज फर्म एट इन्फिनिटी, हामीलाई थाहा छैन, बट यो कहीं न कहीं गएर यो फर्म गर्छ, यो इन्टरसेक्ट गर्छ। क्लियर छ? सो अब यसको के हुन्छ, जुन हाम्रो के भन्छ नेचर, अर्को के हो, यो रियल हुन्छ, इन्टरसेक्ट गर्यो भने त्यो के हो, रियल हो, र इन्टरसेक्ट गर्यो भने पनि त्यो के हो, हाम्रो इन्भर्टेड भइदिन्छ। बुझ्नुभयो? र इन्भर्टेड। अब इमेज हाम्रो के हुन्छ, डिमिनिस्ड हुन्छ कि म्याग्निफाइड हुन्छ, यहाँनिर न डिमिनिस्ड हुन्छ न म्याग्निफाइड हुन्छ। यो केसमा हाम्रो इमेज के हुन्छ, हाइली म्याग्निफाइड हुन्छ, एकदमै ठुलो बन्छ। सो यहाँनिर के गर्ने, यो हाम्रो हाइली म्याग्निफाइड हो है, यो के हो, हाम्रो हाइली म्याग्निफाइड। आर यु क्लियर? क्लियर छ? यहाँसम्म बुझ्नुभयो? यो हाम्रो के कुन केस थियो, व्हेन अब्जेक्ट इज एट एफ। क्लियर छ यहाँसम्म? ओके। सो अब हाम्रो यो लास्ट हाम्रो कन्डिसन हो। अब लास्ट कन्डिसन हामी आफ्नो हेर्छौँ। सो हाम्रो लास्ट कन्डिसनले भन्छ, लास्ट कन्डिसनले व्हेन अब्जेक्ट इज बिट्विन एफ एन्ड पी भन्नाले प्रिन्सिपल, फोकस एन्ड पोल। सो यसको लागि के गर्ने, फेरि म के गर्छु, सबभन्दा पहिला मिरर लिन्छु, यस्तो होइन, यस्तो म मिरर लिन्छु। मिरर लिएपछि के हो, यो मेरो पोलिस सर्फेस हो हैन, यो मेरो पोलिस सर्फेस। बिचमा म के गर्छु, म पोल यहाँनिर मान्छु बिचमा। त्यसपछि पोल मानिदिए भने मेरो प्रिन्सिपल एक्सिस, यो मेरो के भयो, प्रिन्सिपल एक्सिस। प्रिन्सिपल एक्सिस छ भने यो बिचमा म के गर्छु, सेन्टर अफ कर्भेचर, र त्यसपछि यहाँनिर बिचमा म के गरिदिन्छु, यहाँनिर मेरो यो प्रिन्सिपल फोकस। अब्जेक्ट मेरो कहाँ उभिरहेछ, अब्जेक्ट मेरो छ बिट्विन एफ एन्ड पी। सो सबभन्दा पहिलो रुल के थाहा छ, पहिलो रुल प्यारलल लिएर जाने, अनि कहाँबाट पास गराउने, प्रिन्सिपल फोकसबाट पास गराउने हो फर्स्ट रुल। अनि सेकेन्ड रुल अब के छ, यहाँबाट यो पास हुन सक्दैन प्रिन्सिपल फोकसबाट। सो म के भनेको थिएँ, सेन्टर अफ कर्भेचरबाट पास गराउने। कहाँबाट, सेन्टर अफ कर्भेचरबाट। यो हेर्नु फेरि मिलेन है, यहाँनिर फेरि मिलेन। किन मिलेन, अब हेर्नु त, यो किन मिलेन, यो त यसको टाउकोबाट पास हुनु पर्दैन, यहाँबाट पास हुनु पर्दैन, तर यो के छ, यति डिस्टेन्समा भइसक्यो। सो यसलाई मिलाउनलाई म के गर्छु, फेरि यसलाई मिलाउनलाई म के गर्छु, यहाँनिर सेन्टर अफ कर्भेचर म अलिकति चेन्ज गर्छु। सेन्टर अफ कर्भेचर म के गरिदिन्छु, सेन्टर अफ कर्भेचर म यसको यहाँ राखिदिन्छु है, सेन्टर अफ कर्भेचर म यहाँ राखिदिएँ अनि मेरो यो मिल्छ। सो यो अलिअलि आफै पनि मिलाउने, अलिकति टेक्निक लगाउने है। सो अब सेन्टर अफ कर्भेचर यहाँ मिलाइदियो भने यो इमेज अब कहीँ, यो इमेज अब यो जुन लाइट गइरहेछ, यो लाइट यो कहीँ इन्टरसेक्ट गर्दैन, कहीँ पनि गर्दैन। सो यसको लागि हामी के गर्छौँ, यसको जुन इमेज छ त्यो हामी पछाडि यहाँनिर भर्चुअली बनाउँछौँ है। यसको इमेज जुन छ यसलाई हामी पछाडि यहाँनिर यस्तो आरामले यहाँनिर भर्चुअली बनाइदिन्छौँ, र हाम्रो इमेज के भयो, यहाँनिर बन्यो। क्लियर छ? यो हाम्रो इमेज के भयो, यहाँनिर बन्यो भन्नाले यो मेरो ए ड्यास, यो मेरो बी ड्यास। अब यसको नेचर के भयो, नेचर म के भने, यो मेरो नेचर के भयो, यहाँनिर म के भने, यो इमेज भर्चुअल बन्यो है, भर्चुअल। जब भर्चुअल भइदियो भने याद राख्नु होला, जहाँ भर्चुअल छ त्यो इरेक्ट भइदिन्छ। क्लियर छ? इरेक्ट भइदियो र के त्यसपछि के भयो, हाम्रो म्याग्निफाइड भइदियो, म्याग्निफाइड भइदियो। सो यो हाम्रो डायग्राम, 5वटा जुन कन्डिसन छ, यो हाम्रो डायग्राम थियो के को, कन्केभ मिररको। के को थियो यो, कन्केभ मिररको। क्लियर छ? आई होप तपाईहरु बुझ्नुभयो। बुझ्नु भएन भने के गर्ने, फेरि एकचोटि हेर्नेलाई एकचोटि प्र्याक्टिस गर्ने, एक दुईचोटि तपाईँ प्र्याक्टिस गर्नुहुन्छ, तपाईलाई सबै याद हुन्छ, टेक्निकहरू सबै याद गर्नु। क्लियर छ? सो अब हामी आफ्नो रे रुल चाहिँ हेर्छौँ, रे डायग्राम कहाँ हेर्छौँ, अब हामी हेर्छौँ कन्भेक्स मिररमा। कहाँ, रे डायग्राम इन कन्भेक्स मिरर, कन्भेक्स मिरर है। सो सबभन्दा पहिला हामी के गर्छौँ, यसको रुल हेर्छौँ। सो कन्भेक्स मिरर हाम्रो कस्तो थियो, मैं स्टार्टिङमा भनेको थिएँ, कन्भेक्स मिरर हाम्रो यस्तो यतातिर हुन्छ र पोलिस सर्फेस के हुन्छ, भित्र हुन्छ, यसको पोलिस सर्फेसको भित्र हैन। सो अब ध्यान दिनु, जुन रे अफ लाइट छ
त्यो त यस्तो आयो हैन। पहिला यो ध्यान दिनु, रे अफ लाइट मेरो यस्तो आयो। सो अब यहाँनिर ध्यान दिनु, यसलाई तपाईँ मिलाउनुहुन्छ यस्तो भने यो के हो, यो हाम्रो के बनिसक्यो, हाम्रो एउटा स्फियर बन्यो। सो बिचको जुन हाम्रो छ यसलाई हामी के भन्ने, बिचकोलाई म के भनेको थिएँ, कुनै पनि स्फियरको बिचकोलाई हामी के भन्ने, सेन्टर अफ कर्वेचर भनेको थिएँ, सेन्टर अफ कर्वेचर। सो यो हाम्रो के भयो, सी भइदियो र यो हाम्रो के भयो, पी भइदियो। सो पी र सीलाई कनेक्ट गर्नेलाई के भन्ने हामी, प्रिन्सिपल एक्सिस भन्ने, र पी र सी को बिचमा हाम्रो के हुन्छ, एफ हुन्छ। सो तपाईँ बुझिसक्नुभयो, जुन हाम्रो यो कन्भेक्स मिररमा हाम्रो के हुन्छ, जुन हाम्रो प्रिन्सिपल फोकस र सेन्टर अफ कर्वेचर कहाँ हुन्छ, यतातिर हुन्छ। क्लियर छ, यतातिर हुन्छ। सो अब एकचोटि यसलाई हामी रुल, फर्स्ट रुल हाम्रो हेर्छौँ। फर्स्ट रुलले हाम्रो के भन्छ, सो यो मेरो के भइदियो, यो मेरो प्रिन्सिपल फोकस र यो मेरो सेन्टर अफ कर्वेचर है, यस्तो भइदियो। सो के भन्छ, इफ रे अफ लाइट यहाँनिर के हुन्छ, प्यारलल आयो, कसको, रे अफ लाइट प्यारलल आयो हाम्रो प्रिन्सिपल एक्सिसको। सो के हुन्छ, यो डाइभर्ज भइदिन्छ, यहीँबाट के हुन्छ, यस्तो डाइभर्ज भइदिन्छ। तर यो तरिकाले डाइभर्ज हुन्छ कि यसलाई यहाँनिर पछाडि लिएर आउनु हो भने यो के हुन्छ, यो कहाँ, प्रिन्सिपल फोकसमा मिट गर्छ। क्लियर छ। फर्स्टमा के हुन्छ, यो रे अफ लाइट यस्तो आयो, ठोकियो, डाइभर्ज भइदियो र डाइभर्जलाई यो तरिकाले हुन्छ कि हामी यसलाई मिट गरायो भने यो कहाँ मिट हुन्छ, प्रिन्सिपल फोकसमा मिट हुन्छ। यो हाम्रो के हो, यो हाम्रो फर्स्ट रुल हो। आर यु क्लियर? ओके। सो अब हामी आफ्नो सेकेन्ड रुल हेर्छौँ। ओके, सो अब हाम्रो सेकेन्ड रुल, एकचोटि सेकेन्ड रुल हेर्छौँ। हाम्रो सेकेन्ड रुलले के भन्छ, फर्स्ट रुलले त हेरिसक्नुभयो, इफ रे अफ लाइट के हुन्छ, प्यारलल आयो भने के हुन्छ, यो उतातिर स्ट्राइक गर्छ र यहाँनिर कहाँ हुन्छ, प्रिन्सिपल फोकसमा यसलाई डाइभर्ज गरिदिन्छ। इन द सेम वे अब यो मेरो के हो, यो मेरो कन्भेक्स मिरर हो। अब कन्भेक्स मिररमा इफ रे अफ लाइट मेरो यहाँनिर यो पोल हो हैन, मेरो यो प्रिन्सिपल एक्सिस, यहाँनिर सेन्टर अफ कर्वेचर र यो मेरो प्रिन्सिपल फोकस। इफ रे अफ लाइट प्रिन्सिपल फोकसतिर आयो भने के हुन्छ, यसलाई के भित्र जान दिन्छ, यसलाई भित्र जान दिन्न, के यसलाई भित्र यो जान दिँदैन। सो के गर्छ, यसले यहीँबाट यसलाई के गरिदिन्छ, यहाँबाट यस्तो प्यारलली पठाइदिन्छ। बुझ्नुभयो? यसको जस्ट अपोजिट, यसको के भयो, जस्ट अपोजिट भइदियो। के भयो, यहाँनिर यो डाइरेक्ट आएर स्ट्राइक गर्यो, उतातिर गइदियो, यहाँनिर यस्तो यहाँनिर स्ट्राइक गर्यो र यो यतातिर गइदियो। क्लियर छ। अब एकचोटि थर्ड रुल हेरौँ है, यसको तीनटा रुल हुन्छ। सो एउटा एकचोटि थर्ड रुल हेरौँ। सो थर्ड रुलमा फेरि म के गर्छु, यहाँनिर मिरर बनाएँ, यहाँनिर ओके। सो मिरर बनाएँ। अब यो मेरो के हो, यो मेरो पोल हो है, यो मेरो पोल हो। सो इफ रे अफ लाइट पोलमा स्ट्राइक गर्यो हैन, पोलमा स्ट्राइक गर्यो र सपोज 45 डिग्रीको एंगलमा स्ट्राइक गर्यो भने यो यहाँबाट फेरि के गर्छ, रिफ्लेक्ट गरिदिन्छ सेम एंगलमा। भन्नाले यो 45 मै रिफ्लेक्ट गरिदिन्छ। भन्नाले जति एंगलमा यो पोलमा स्ट्राइक गर्छ त्यति एंगलमा यो के हुन्छ, रिफ्लेक्ट भइदिन्छ पोलबाट, त्यतिकै सेम एंगलमा यो रिफ्लेक्ट भइदिन्छ। क्लियर छ। यो तीनटा रुल तपाईहरु बुझ्नुभयो। सो यो तीनटा रुल बुझ्नुभयो भने अब हामी जान्छौं आफ्नो रे डायग्राममा। यो एकदमै अझै सजिलो हो यहाँनिर कन्भेक्सको। क्लियर छ। ओके। सो हाम्रो रे डायग्राममा हेर्छौं फर्स्ट कन्डिसन। सो हाम्रो कन्डिसन अफ फर्स्ट कन्डिसन, when object is at any point, when object is at any point except infinity है, इन्फिनिटी छोडेर कुनै पोइन्टमा हामी लिने। सो सबभन्दा पहिला के गरे, म मिरर बनाइदिए यस्तो। सो यो हाम्रो के हो, यो हाम्रो पॉलिश सर्फेस हो। यो मिररको हाम्रो पॉलिश सर्फेस र अब त्यसपछि म के गरे, यो बिचमा म पी मान्दिए। त्यसपछि म के गर्दिए, यहाँनिर हाम्रो प्रिन्सिपल एक्सिस लिने, यहाँनिर म प्रिन्सिपल एक्सिस यस्तो म लिदिए। क्लियर छ। सो प्रिन्सिपल एक्सिस म लिए भने यो हाम्रो के हो, सपोज म यसलाई के गर्दिए, सेन्टर अफ कर्वेचर मान्दिए र यसलाई म के गर्दिए, प्रिन्सिपल फोकस मान्दिए। सो अब म अब्जेक्टलाई के गर्छु, अब्जेक्ट मलाई म यहाँ राख्दिए। सो अब हेर्नु के हुन्छ। सो सबभन्दा फर्स्ट रुल के भन्यो, फर्स्ट रुल हाम्रो भन्छ, म फर्स्ट रुल हामी के पढ्यौं कि इफ अब्जेक्टलाई म के गर्दिए, यहाँनिर यस्तो राखेको छु। सो फर्स्ट रुल हाम्रो के भन्छ, प्यारलल लिएर जाने। सो प्यारलल लिएर गयो भने के हुन्छ, यो के हुन्छ, रिफ्लेक्ट गरिदिन्छ यतैतिर, यसलाई के गरिदिन्छ, यो रिफ्लेक्ट गरिदिन्छ यतातिर। यस्तो वेमा रिफ्लेक्ट गर्छ कि यो के हुन्छ हाम्रो, यो प्रिन्सिपल फोकससँग यो मिट भएको यस्तो देखिन्छ। क्लियर छ। क्लियर छ। अब सेकेन्डमा हेर्नु। अब सेकेन्डमा इफ रे अफ लाइट डाइरेक्टली मेरो के हुन्छ, यो डाइरेक्टली मेरो सेन्टर अफ कर्वेचरमा जान खोज्यो भने के हुन्छ, यो डाइरेक्टली के हुन्छ, सेन्टर अफ कर्वेचरमा यस्तो जान खोज्यो भने के हुन्छ, सेन्टर अफ कर्वेचरमा। सो यहाँनिर सेन्टर अफ कर्वेचरमा जान खोज्यो भने लाइट के हुन्छ, जतातिरबाट गयो उतैतिरबाट रिटर्न आइदिन्छ भनेको छु। डाइरेक्टली सेन्टर अफ कर्वेचरमा गयो भने के हुन्छ, जहाँबाट आउँछ त्यहीबाट जान्छ। सो यहाँनिर अब ध्यान दिनु, लाइट कहाँ मिट गर्यो, यो हाम्रो इमेज कहाँ फर्म भयो, इमेज हाम्रो कहाँ फर्म भयो, इमेज फर्म भयो हाम्रो बिट्विन पी एन्ड एफ। भन्नाले नेचर अफ द इमेज, नेचर अफ इमेज
नेचर अफ इमेज हाम्रो के हो इमेज फर्म एट इमेज हाम्रो कहाँ फर्म भएछ इमेज फर्म एट बिट्विन कहाँ बिट्विन पी एन्ड एफ र यो इमेज हाम्रो के हो भर्चुअल र इरेक्ट हो के हो भर्चुअल हो प्लस यो हाम्रो के हो इरेक्ट हो म के भनेको थिएँ जहाँ भर्चुअल लाग्छ त्यहाँ इरेक्ट आफै आउँछ क्लियर छ यो हाम्रो फर्स्ट कन्डिसन हो अब हामी आफ्नो सेकेन्ड कन्डिसन हेर्छौँ सेकेन्ड केस हो when object is at infinity when object is at infinity अब इन्फिनिटीमा छ भने के हुन्छ सो त्यसको लागि के गर्ने मिरर लिने हामी कुन मिरर कन्भेक्स मिरर मेरो यो के हो यो पोलिश सर्फेस यता हुन्छ हो पोलिश सर्फेस यो हो भने रिफ्लेक्टिङ सर्फेस कुन हो यो हो सो यसमा म बिचमा पोल मानिदिएँ भने अब म के गर्छु मेरो प्रिन्सिपल एक्सिस यो मेरो के हो प्रिन्सिपल एक्सिस हो प्रिन्सिपल एक्सिस भयो भने म यसलाई के गरिदिएँ म सेन्टर अफ कर्वेचर माने भने यो मेरो के हो प्रिन्सिपल फोकस एफले डिनोट गर्ने क्लियर छ सो अब म के भने अब्जेक्ट मेरो कहाँ छ इन्फिनिटीमा छ हैन अब्जेक्ट मेरो इन्फिनिटीमा छ सो हेर्नु इफ अब्जेक्ट मेरो इन्फिनिटीमा छ भने जुन मेरो रे जान्छ यो यस्तो गयो प्यारलली गयो यसको पनि के गयो प्यारलली गयो सो म के भनेको थिएँ फर्स्ट रुल हाम्रो के थियो इफ रे अफ लाइट प्यारलली गयो भने के हुन्छ यो यतैतिर स्ट्राइक बनिदिन्छ यो यतैतिर के हुन्छ यतातिर यसलाई डाइभर्ज गरिदिन्छ हैन यतैतिर के हुन्छ यसलाई उतैतिर पठाइदिन्छ रिफ्लेक्ट उतैतिर गरिदिन्छ हैन सो अब के भयो यहाँनिर यो केसमा के भयो कुन वेमा गर्छ यहाँनिर मिट गर्ने वेमा यस्तो यहाँनिर मिट हुन्छ हैन यो यहाँनिर के हुन्छ म फर्स्ट रुलमै भनेको थिएँ यहाँनिर यस्तो मिट गर्छ सो अब हेर्नु हाम्रो इमेज नेचर अफ द इमेज हेर्नु त नेचर अफ इमेज अब मेरो इमेज कहाँ फर्म भयो इमेज फर्म एट कहाँ एफ भन्नाले प्रिन्सिपल फोकस क्लियर छ ओके इमेज मेरो कहाँ फर्म भयो प्रिन्सिपल फोकसमा र अर्को के हुन्छ यो भर्चुअल र इरेक्ट क्लियर छ सो यो हाम्रो के थियो यो हाम्रो रे डायग्राम थियो कन्केभ प्लस कन्भेक्स मिररको सो विथ दिस हामी यो रे डायग्राम यहाँ सकाइसकेका छौँ तपाईँहरू प्र्याक्टिस गर्नु केही प्रब्लम छ भने तपाईँ कमेन्ट डाउन गर्नु र इफ अझै तपाईँलाई केही सिक्नुपर्छ इफ केही गाह्रो अझै तपाईँलाई लाग्छ भने तपाईँ डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ तल म डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिदिएको छु ओके सो हस् त थ्याङ्क यू फर टुडे